कोरोना काल को दोस्रो लहर को समय में पहाड़ घरी धेरै समस्या में रहेको छ भने अर्कोतर्फ समस्या दार्जिलिंग स्थित सोम चियाबारी को एउटा राशन पसल में हिटलरिज्म चलिरहेको आरोप लागेको छ। दार्जिलिंग स्थित सोम चियाबारी को एउटा राशन पसल में पसलले हिटलरिज्म चलाइरहेको घटना सार्वजनिक भएको छ भने उक्त घटना में पहाड़ का खटी खाने कमान का साधारण जनता ने आफ्नो हक अनि अधिकारको निमित्त पसलेलाई आफ्नो कुरा राख्न खोज्दा पसलेले पावरमा रहेको केही उच्च व्यक्ति साथै संगठनको नाउँ गरी राशन लिन आएका कमानका साधारण जनताको आवाज हक अनि अधिकारको हत्या भइरहेको जान्नमा आएको छ। यदि राशन पसलमा कार्यरत स्टाफले आफ्नो वेतन सठिक नपाउँदा जनताको राशनमा कटौती गर्नु के संवैधानिक हो? हेर्नुहोस् कमानका साधारण जनताको हक अनि अधिकारको हत्या भइरहेको सम्पूर्ण रिपोर्ट। सोशल डिस्टेन्स बस्नु चाहिँ सबैजना नम्बर छ भने चामल दुई किलो काटे 36 किलो 34 किलो दुई किलो चाहिँ के लागि काटेको 36 किलो पाउँछ त्यही त दुई किलो लागि काटेको 2 किलो खै उसले नै अब उसको डिलरहरू के गर उयो आएको छैन रे तलबहरू पाएको छैन रे भनेर काटेको त्यस्तो पनि हुन्छ है मलाई मासु लाउनुहोस् है चामल कस्तो प्रकारले दिँदैछ तिमीले कति प्रकारले भने मैले 2 किलो मात्रै घटाएको ल राशन कतिजनाको त यो कोभिडको महामारी भयो होइन अन्त अब तिमीले कतिजनाको त 5 किलो मात्रै पाउँछ बिचराहरू भन्दा गरेको त्यस्तोमा त घटाइ नदेऊ होइन अब तिमीले यहाँनिर घटाउँदैछ 1-1 किलो भन्दै थियौ तर अरू एमा सपमा त घटाएको छैन भन्दैछ अहिले चाहिँ हामीले इन्कम पाउँदैछ मैले खाँदै गरौँ घटाएको छ आज राशन लिएर दिन्छु तिमीले तिमी अब चाहिँ आइन्दादेखिको 2 दिन राशिन है 2 दिन राशिन चाहिँ अर्को फेरि 2 दिन राशिन दिएको हुनुपर्छ है यहाँ म्यानेजर के अरे फ्युचर काम काम गर्नेको नै हो स्टाफहरूको पैसा पाएको छैन त्यो 2 किलो काटेको हुन्छ है होइन हामी त्यसो त काम कहाँ गर्छौँ बिमारी बोकेर हिँड्नु यहाँ हाम्रो है फुलमती गुप्ता सोध नम्बर 1 कौन है राजा एमसोमा यहाँ जुन राशिनको भिड देखिराख्नु भएको छ तपाईँहरूले है र यहाँ हाम्रो मुन्ना दिदी फुलमती गुप्ताको छोरी र उहाँले राशिन बाँड्नु भइरहेछ र यहाँ चाहिँ एउटा घरबाट 2 किलो दरले चामल त्यो दिन गरेछ काटेर र यो चाहिँ के हो कसो हो है यो चाहिँ अब सबैले बुझ्नु जानकारी एकदम जरुरी छ र अहिले यो जुन कोभिडको महामारी पनि यहाँ हाम्रो मुन्ना गुप्ताले है जुन राशिन आज 10 किलो पाउनेमा 8 किलो मात्र दिने भइरहेछ र यो कुरा सबै एमएसओपहरूले पनि यो बुझिदिने सुनिदिने र हाम्रो सम्पूर्ण हाम्रो सोमवासीको है
जति पनि रासिन कार्ड जुन उनीहरू छन् उहाँहरूलाई पनि हामी सूचित गर्न चाहन्छु कि यो किन कसो कसरी भक्के भयो है त्यो चाहिँ तपाईँहरूले पनि राम्रोसँग सोधखोज गरिदिने र अरू एमआर सोधतिर चाहिँ सबै जतिवटा कार्ड छ एउटा घरको जति छ 10 किलो त्यति नै सबैले एमआर सोपमा दिइरहेछ तर यहाँ चाहिँ 10 किलोमा 8 किलो मात्र दिइरहेछ है र के हो यहाँ भन्ने कुरा आउँदैछ यहाँ है जुन अब एमआ जुन सप्लाई अफिसको जुन स्टाफहरू छ स्टाफहरूले सेलेरी नपाएको कुराहरू पनि यहाँनिर भइरहेछ र यसरी यो जुन महामारीको टाइममा यस्तो नहुनुपर्ने भन्ने हाम्रो जुन पाउने जुन अधिकार छ जुन राशि त्यो सबै नै पाएको हुनुपर्छ भन्ने हाम्रो जुन हाम्रो सरस्वती कान्छ र समितिका है जुन राशि होल्डर्स है उहाँहरूलाई सबै राशि दिइदिएस् पनि हाम्रो सम्पूर्ण जबहरूलाई यही म भन्न चाहन्छु यहाँ देखिरहनु भएको छ है हाम्रो उहाँ राशन बढिरहेछ एक सय एकाउन्न फुलमती गुप्ता मैले भनेको थिएँ कि तपाईँले कति थाप्नुभयो राशिन हजुर जम्मा कति पाउँछ तपाईँले 20 केजी 2 केजी घटाएर चाहिँ 28 केजी मात्रै थियो तपाईँको अन्त के भन्यो मुन्नाले चाहिँ त्यो चाहिँ के को लागि काटेको रहेछ भनेर भन्नु भएन ए त्यो चाहिँ यहाँ सुन्नुमा आउँदा चाहिँ हाम्रो स्टाफ जुन माथि सप्लाई अफिसको जुन स्टाफहरू छ कर्मचारीहरू उहाँले सेलेरी नपाएको उयसमा यहाँ हाम्रो यहाँ जुन सोम ढोक शक्ति है पहिलो विभागमा यहाँनिर जुन एमआरसो छ फुलमती गुप्त सोप नम्बर 51 र उहाँले जुन रासिन दिइरहेछ है 10 किलोमा जुन पाउने यसमा 8 किलो मात्र दिँदैछ र 2 केजी चाहिँ हाम्रो जुन सप्लाई अफिसका स्टाफहरूले जुन सेलेरी नपाएको खण्डमा चाहिँ यहाँनिर 2 किलोको दर एउटा घरबाट चाहिँ यहाँनिर काटिरहेछ र यो हामीले जुन यहाँ रासिन कार्डको जुन कोभिडको महामारीमा है यसरी नगर्नुपर्ने हो उनीहरूले यो सबैले नै यो बुझ्ने जानकारी सबैलाई नै है सोम सब सोम प्रत्येक गाउँ र अरू जुन एमएसओहरू छन् उहाँहरूलाई पनि यही सूचित गर्न चाहन्छौँ उहाँहरूले पनि यसरी नै राशिन थापिदिने र जति छ एउटा घरमा जति 10 केजीको दरले पाउँदैछ भने 10 केजी नै पाएको हुनुपर्छ भन्ने हाम्रो यो है विषयलाई राख्दै सबैलाई अब जन सूचित गर्न चाहन्छु कि जुन कोभिडको महामारीमा सबैले नै सोसियल डिस्टेन्स गरेर है जनलाई सोसियल डिस्टेन्स मेन्टेन गरेर सबैले नै आफ्नो जुन कोभिडको महामारी भने आफू सुरक्षित पनि बन्ने र अरूलाई पनि सुरक्षित राख्ने भन्दै म छोटो है आजको विषयलाई यही नै राख्न चाहन्छु।